जोजोल्पा ज्याज्वाले झाइदिपी सकल सित लस्कुस छिप्पी दथुई नेवा भाए मथुई पिन झाइदी बोली थनाजी खस भाषामा खलाए। नेपालको पहिलो एनिमेटेड चलचित्र शङ्खदरिया बखको म्युजिक भिडियो विमोचन कार्यक्रममा यहाँ उपस्थित समस्त महानुभावहरूमा म निर्माता निर्देशक संयुक्त श्रेष्ठको सादर अभिवादन। नेपालको मौलिक भाषा र संस्कृति झल्काउने एनिमेसनको स्वरूप कस्तो हुनुपर्छ भन्ने क्रममा आजभन्दा एक दशक अगाडि यन्त्रकला नामको संस्था म मेरी श्रीमती अञ्जना श्रेष्ठ र मेरो भाइ नियुक्त श्रेष्ठ मिलेर स्थापना गरेका हौँ। गएको 10 वर्ष हामी यस ब्यानरमा नेपाली विषयलाई लिएर विभिन्न अव्यावसायिक छोटो चलचित्रहरूको निर्माणमा लागि पर्यो। यस क्रममा हामीले स्व अध्ययनबाट विभिन्न विशेषज्ञहरूको सङ्गत गरेर काठमाडौँको इतिहास र संस्कृतिलाई बुझ्ने प्रयास गर्यौँ भने एउटा सिङ्गै नयाँ भाषा नेपाल भाषा भनी सिक्यौँ। यसरी 10 वर्षको लामो प्रयासपछि मात्र हामी आजको यस स्थितिसम्म आइपुगेका छौँ। मेरो स्व अध्ययनमा निरन्तर सहयोग गर्दै आउनुहुने शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी, प्राध्यापक डाक्टर कमल प्रकाश मल्ल, प्राध्यापक डाक्टर योगेश राज, संस्कृतिविद गणेशराम लाछी र डाक्टर बालगोपाल श्रेष्ठ यस चलचित्रमा मात्र सीमित नरहेर मेरो जीवनमै प्रेरणाका स्रोत हुनुहुन्छ। उहाँहरूलाई अभिवादन गर्दै म यस चलचित्रको बारेमा केही कुरा बोल्न चाहन्छु। यो चलचित्र नेपालकै मौलिक सम्बन्ध नेपाल सम्बन्धको स्थापनाको विषयमा सुनिँदै आएको लोककथामा आधारित रहेर इङ्ग्लिस भाषाको सबटाइटल सहित नेपाली र नेपाल भाषा दुवै भाषामा मैले आफै लेखेको हुँ। यसमा नेपाल भाषाका सल्लाहकार सुनिता जुनराज भण्डारी र सुभाष राम प्रजापति हुनुहुन्छ भने उहाँहरूले गएको 8 वर्षदेखि मलाई यो भाषा सिक्न निरन्तर सहयोग गर्दै आइरहनु भयो। नेपाली मात्रको लागि बलिदान र जनहितको प्रतीक एकमात्र नेपालका विभूतिका रूपमा म शङ्करधर साखुवालाई लिन्छु, जसको बारेमा सर्वसाधारण नेपाली जनतालाई धेरै ज्ञान छैन। उनको बारेमा धेरैभन्दा धेरै नेपालीले जान्नुपर्छ र उनको चरित्रबाट हामीले प्रेरणा लिन सक्नुपर्छ भन्ने यस चलचित्रमा कार्यरत सबैको उद्देश्य रहेको छ। आजभन्दा 1 वर्ष अगाडि निर्माण कार्य थालिएको यस चलचित्रका एकल प्रस्तोता बेलायतका लागि पासापोसा गुथी युके र अमेरिकाका लागि नेवा अर्गनाइजेसन अफ अमेरिका नामका नेपाल बाहिर रहेर नेपाली संस्कृतिप्रति समर्पित दुई संस्थाहरू हुनुहुन्छ भने अन्य विभिन्न देशहरूबाट पनि प्रस्ताव आइरहेका छन्। यसरी नै शङ्खधरिया बाखाले सम्पूर्ण कला र संस्कृति प्रेमी नेपालीहरूको माया पाउन सकेमा र चलचित्रमा कार्यरत सबैको कला र परिश्रमको सही मूल्याङ्कन भएमा भविष्यमा नेपाली चलचित्र जगतले एनिमेसन संकायमा पनि आफ्नो पहिचान बनाउँदै नेपाली युवा पिँढीका लागि स्वदेशी रोजगारीका नयाँ अवसरहरू खुल्न सक्ने कुरामा मेरो दृढ विश्वास छ। एनिमेसन विधा आफैमा एउटा जटिल विधा हो। त्यसमाथि कसैको जीवनीमा आधारित चलचित्र अथवा बायोपिक भनेको असाध्य जटिल विधाहरूमा एक मानिन्छ। फेरि द्वैभाषिक निर्माण प्रक्रिया बाइलिङ्गुअल अर्थात् एकै समयमा दुई भाषामा चलचित्र निर्माण गर्ने काम आफैमा एउटा चुनौती हो। यी सबै जटिलताहरूलाई पार गर्नु हाम्रो लागि एउटा नयाँ पौडीवासले पहिलोपल्टमै महासागर पार गर्न खोजेझै भएको छ। यसमा हामीले असङ्ख्य त्रुटिहरू गऱ्यौँ होला, तर आफ्नो एकजना समकालीन नेपाली प्राविधिक कलाकारको तर्फबाट तपाईँहरूको आफ्नै राष्ट्रिय भाषा होस् या मातृभाषा होस् त्यस भाषामा एनिमेसन चलचित्र बनाउने यो पहिलो प्रयासको रूपमा स्वीकार्नुहुनेछ भन्ने मेरो विनम्र अनुरोध छ। धन्यवाद।